विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस। दर्शकबिन नमस्कार। हामीले कोभिड-19ले पारेको प्रभाव विभिन्न क्षेत्रमा कसरी परिरहेको छ र आगामी दिनमा यो सङ्कटसँग जुझ्नका लागि समाजका विभिन्न क्षेत्रले कसरी भूमिका खेल्न सक्छन्, कसरी अगाडि बढ्दैछन्, यसैको सेरोफेरोमा छलफल, अन्तर्क्रिया र बहस गर्दै आइरहेका छौँ। र आजको कार्यक्रममा हामी तनहुँ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष वैकुण्ठनाथ मिश्रसँग उद्योग व्यापार क्षेत्रमा कोभिड-19ले पारेको प्रभाव र पछिल्लो समय अलिकति लकडाउन खुकुलो भइसकेपछिको उद्योग व्यवसायको अवस्था कस्तो छ र आगामी दिनको परिकल्पना र समस्याहरूका बारेमा पनि कुरा गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद पवनजी। अहिले उद्योग वाणिज्य सङ्घ, तनहुँ उद्योग वाणिज्य सङ्घ चाहिँ के गर्दैछ? तनहुँ उद्योग वाणिज्य सङ्घले अहिलेको जुन महामारी प्रकोपहरू फैलिएको यो महामारीलाई कसरी नियन्त्रित गर्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसलाई स्थानीय सरकार, सङ्घीय सरकारका प्रतिनिधिहरू र आफ्ना व्यवसाय साथीहरू, समाजमा रहेका सामाजिक क्षेत्रलाई कसरी सहयोग पुर्याउन सकिन्छ, ती हरेक क्षेत्रमा चासोको साथ हेरेको छ, चासोका साथ सहयोग गरेको छ। यिनीहरूलाई सहयोग गर्दै व्यवसायहरूलाई पनि अलि सहज कसरी बनाउन सकिन्छ, कुन अर्थमा सहज, कुन अर्थमा? व्यवसायहरूलाई सुरक्षित बनाउनु पर्यो, व्यवसाय र जनजीवनलाई पनि अलिकति सरल बनाउनु पर्यो। जस्तो एउटा ठुलो समस्या भनेको व्यापार व्यवसाय लामो समय बन्द भए, करिब 3 महिना पुरै जस्तो बन्द भयो र अहिले चाहिँ अलिकति खुल्ने अवस्था केही समय यता छ। व्यापारीहरूले चाहिँ त्यो जुन बन्द भएको समय, अधिकांश समयको भाडाको भुक्तानीमा एउटा समस्या छ, त्यसमा चाहिँ तपाईँहरूले कसरी सहजीकरण गर्नुभयो? होइन, हामीले अनुरोध पनि गरेका छौँ, मिडिया मार्फत पनि अनुरोध गरेका छौँ। यो अहिलेको मर्का भनेको, अहिलेको समस्या भनेको चेनमा हेऱ्यो भने सबैलाई छ, प्रत्यक्ष हेऱ्यो भने व्यवसायलाई देखिन्छ, त्यसपछि त्यो घरबेटीलाई पनि देखिन्छ। तर सबैले दुवै तर्फले, सबै पक्षले अलिअलि भएर सहेर मिलेर चाहिँ गरौँ। हामी 100% चाहिँ तपाईँले छुट दिनुपर्छ भन्ने पक्षमा पनि छैन र त्यो कार्यान्वयन हुने सम्भावना पनि छैन। र त्यसपछि सबै तिर्न सक्ने सम्भावनाहरू पनि छैनन्। त्यसले गर्दाखेरिमा त्यो मध्यमार्ग बाटो चाहिँ अपनाएर भनेको घरबेटीले पनि अलिकति छोड्ने र चाहिँ व्यापारीले पनि पुरै छुट नमाग्ने। त्यसमा अहिलेसम्म उपलब्धि चाहिँ कस्तो छ? होइन, उपलब्धिहरू के छ भने धेरै ठाउँबाट भाडाहरू रोकिएको, तिरिराखेको अवस्थाहरू पनि छैन। घरबेटीले एकदमै पेलेर चाहिँ दिइदेऊ नभए निस्किहालो भनिराखेको अवस्थाहरू पनि छैन। तर जहाँसम्म लाग्छ दुईटै पक्षले केही मर्का सहेर मध्यमार्गी बाटो अपनाएर ती भाडाका कुराहरू हुन्छन् र हुनेछन्, हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिलेसम्मको प्रगति हेर्दाखेरिमा जुन अब व्यापारीले पाउने छुटको सवालमा अहिलेसम्मको अवस्थाको प्रगति कस्तो छ त? के छ भने जुन 3 महिनाको अवधि भयो, कुनै साथीहरूले, व्यवसाय साथीहरूले, घरबेटीहरूले चाहिँ 1 महिनाको छुट दिएको अवस्था पनि छ। कसैले 25% भनिराख्नु भएको अवस्थाहरू पनि छ। त्यो पुरै लकडाउन अवधिको, त्यो लकडाउन अवधिको भन्ने कुराहरू तिनीहरू पनि भएको छ। र वास्तवमा एकदमै बसेर धेरैभन्दा धेरैको लेनदेन घर भाडाको विषयमा तिनीहरू भइसकेको अवस्था पनि छैन। भनेको त्यो तिर्ने बिन्दुमा पुगिसकेका छन् व्यवसाय, अझै यो सघन छलफल जरुरी छ। सघन छलफल जरुरी छ। त्यसमा उद्योग वाणिज्य सङ्घले पनि जस्तो कुनै, हुन त तपाईँले भन्नुभयो अहिलेसम्म कसैको पनि त्यसरी निस्किहाला भन्ने खालको त्यस्तो प्रेसर चाहिँ आएको छैन भन्नुभयो यो व्यवसाय गर्नेहरूको सवालमा। र कुनै केस त्यस्तो आएकोमा अनि उद्योग वाणिज्य सङ्घले पनि नेगोसिएट गरेर, पहल गरेर त्यसलाई टुङ्ग्याएको अवस्था छ? हामी सहजीकरण गर्छौँ र हामीलाई यस्तो समस्या पर्यो भनेर कहीँ पनि हामीलाई खबर गरेको अवस्था छैन, जिल्लाभरि छैन। अब यो केही समय यता चाहिँ जुन सरकारले नै लकडाउनको मोडालिटी चेन्ज गर्यो र स्थानीय तहहरूले पनि आफ्नो हिसाबले अलिकति व्यापार व्यवसायलाई बढी समस्या पर्यो भनेपछि खुकुलो गराएको अवस्था छ। यसपछि चाहिँ व्यापारीले कतिको राहत महसुस गरेका छन्? होइन, हामी व्यापारीहरूकै राहतकै कुरा मात्रै होइन, हामी उपभोक्ताको लागि पनि सम्झिनुपर्छ। यसमा हामीलाई जति खाँचो छ त्यति नै उपभोक्तालाई पनि खाँचो छ। त्यसले गर्दा यसको पारस्परिक हो र केही रिलिफ चाहिँ भएको छ। तर केही रिलिफ पनि भएको छ। सङ्क्रमण बढी होइन, आक्रामक रूपमा चाहिँ तीव्र गतिमा फैलिँदै गएको पनि छ। अब सोचनीय बेला आएको छ। जस्तो हो, अब पहिले पनि जब
पत्ता यो जुन समस्या आउनुभन्दा अगाडि नै स्थानीय सरकारहरूले चाहिँ केही दिन खोल्ने भनेर निर्णय गरे। त्यसमा सबभन्दा विरोध गर्ने व्यापारीहरू नै भए। अनि त्यस पछाडि चाहिँ अब स्थानीय सरकारले पनि बिस्तारै खुकुलो गरे। अब सङ्घ सरकारले पनि यो मोडालिटी नै चेन्ज गर्यो। भनेको कसै गर्दा पनि सुख नहुने व्यापारीले दुवै कुरामा जे गर्दा पनि विरोध गर्ने पनि गर्न भएन। तिनीहरू गलत छ। के थियो भनेदेखि जस्तै हाम्रै साथीहरू व्यवसाय साथीहरू दमौलीलाई हेऱ्यो भनेदेखि यो लकडाउनको अनुभूति नै भएन भन्ने व्यवसाय साथीहरू पनि हुनुहुन्छ। अरू बजारहरू जे जसरी खुलेका छन् त्यो बेला हामी दमौलीमा अलिकति सहज रूपले खोलेको अवस्थाहरू पनि थियो। त्यही त। तर हामीले एकदमै पूर्ण रूपमा अवज्ञा गरेको चाहिँ होइन है। तर के छ भने समस्या यिनीहरू छ, यो दिगो समाधान होइन। हामीले यसलाई जुन टाइम कार्डको कुराहरू थियो, टाइम कार्डलाई जति फराकिलो बनायो त्यति मान्छेहरू पातलो हुनसक्छ। अहिलेको अनुभवले त्यो देखियो नि। अहिलेको अनुभवले होइन, तपाईँको सुरुको बैठकदेखि नै म चाहिँ होइन जिल्ला प्रशासनका बैठकहरूमा होस्, नगरपालिका बैठकहरूमा होस्, म सबै ठाउँमा म सहभागी छु। भनेको जति समय खोल्न दिने त्यसपछि भिड कम हुन्छ। अहिले पनि म टाइम कार्डको विरोधी। टाइम कार्ड हुन हुँदैन, ओपन हुनु पर्यो। धेरै समय भएपछि यातायात नचल्ने बित्तिकै त मान्छेहरूको फ्लो कम हुन्छ। सहजै पाइन्छ, आज गए पनि पाइन्छ, बिहान गए पनि पाइन्छ, दिउँसो गए पनि पाइन्छ, बेलुका गए पनि। जस्तो अहिले चाहिँ बजारहरूमा ठुलो चलपल छैन। भिडभाड हुने कुरा भएन। पहिला भिडभाड कसरी भएको थियो? भिडभाड हुने टाइम कार्डले। आज चाहिँ यस्तो छ, भोलि चाहिँ 2 घन्टा 3 घन्टा भनेको छ, 1 घन्टा भनेको छ। मान्छेहरू चाहिँ उहिरिएर आएको छ, चाहिने भन्दा बढी सञ्चय गरेको छ तिनीहरू। त्यसपछि के भएको छ कस्तो भएको छ भने हेर्ने रमिता हेर्ने गरेर परिवारै सब दौडेको छ तिनीहरू भयो। ब्याङ्क वित्तीय संस्थाहरूको बारेमा हेर्नुहोस्, हरेक मिटिङहरूमा मैले यही कुरा राखिराखेको थिएँ कि ब्याङ्क वित्तीय संस्थाहरूलाई टाइम कार्ड लगाउनु हुँदैन। हप्ताको 1 दिन 2 दिन 3 दिन होइन, उनीहरूले 6 दिन नै सेवा दिदिनु पर्यो, पूर्ववत नै दिदिनु पर्यो। अहिले ब्याङ्कहरूले हामीले बार तिनीहरू भन्यो। त्यो भनेपछि नै हाम्रा निर्णयहरू त्यहाँ कार्यान्वयन भएनन् होइन। त्यसपछि मैले त के थियो भने भिडभाड देखिसकेपछि त्यो टाइम कार्डकै कारणबाट अब हाम्रा नेतृत्व तहमा रहेका प्रमुख व्यक्तित्वहरूलाई तपाईँहरूले अनुगमन गरिदिनु पर्यो। नेपाल ब्याङ्कको अनुगमन गरिदिनुहोस्, एसबिआई ब्याङ्कको अनुगमन गरिदिनुहोस्, अरू ब्याङ्कहरूको पनि अनुगमन गरिदिनुहोस्। जो ठुला स्थापित ब्याङ्कहरू, प्राइभेट ब्याङ्कहरूदेखि लिएर यी मैले नाम लिएका ब्याङ्कहरूको असाध्यै भिडभाड थियो। र मेरो के थियो भनेदेखि 11 बजेदेखि पछाडिको प्रचण्ड गर्मीमा कोही मान्छे रिल्याक्सको लागि आएको छैन। तिनीहरू बाध्यता र त्यसपछि उनीहरूको पीडा मैले बुझेको छु। कति त एसबिआई ब्याङ्कमा पेन्सन लिन आउँदाखेरिमा बिहिबार उनीहरूलाई टोकन मात्रै दियो र सोमबारको लागि बोलायो। दूर दराजबाट मान्छेहरू बुढाबुढीहरू आएको छ। जस भनेपछि अहिलेको जुन रूपमा हामी गएको छ यो सही भयो। अहिले सही भयो, यो ठिक छ। ब्याङ्कहरूमा पहिला जस्तो भिड अहिले ब्याङ्कमा पनि छैन। अहिले कहीँ पनि भिड छैन। यसरी भएपछि भिड हुने कुरै आउँदैन। तर जस्तो सरकारले मोडालिटीमा चेन्ज गर्यो, स्थानीय सरकारले पनि त्योभन्दा अगाडि नै अलिकति सुरु गरिसकेका थियो। अहिले चाहिँ व्यापार व्यवसायलाई खुल्न त दिने अवस्था भयो, चलाउन पाइने भयो, गाडी पहिला जस्तो नचले पनि। तर व्यवसायीले व्यापारीले अपनाउनु पर्ने सावधानी अहिले तनहुमा हुन त अब ब्यास नगरपालिकामा ठुलो सङ्ख्या देखिएन। जति पनि अहिलेसम्म परीक्षण भएको नै क्वारेन्टाइनभित्रको छ, क्वारेन्टाइनको मान्छेहरूमा मात्र देखिया छ र ब्यासभन्दा धेरै अन्तका तहमा पनि देखिरहेको अवस्था छ। तर हामी सतर्क कतिको छौँ? जसरी व्यापारी व्यवसायीले पसलहरू खोलिरहेका छन्, सुरक्षा सावधानी कतिको अप्नाएका छन् त? तपाईँ व्यापारीको नेता। जस्तै हाम्रो दमौली बजार इकाइ समितिले, तनहुँ उद्योग वाणिज्य लगायत सबैले के थियो भने हामीले आह्वान त गरेका छौँ, तर ती सुरक्षाका विधि पद्धतिहरू जुन हो त्यो चाहिँ 90% पनि अपनाएको चाहिँ मानेको देखेको छैन। व्यापारीले मास्क लगाएका छैनन्, सबै पसलमा सेनिटाइजर छैन, दूरीको मेन्टेन सबै पसलमा भएको छैन। भनेको त हामी त खतरालाई निम्ता दिइरहेका रहेछौँ होइन। एकदम त्यो हामीले बार भनेका पनि छौँ र यसलाई सशक्त रूपमा व्यवसाय साथीहरूले पालना गरिदिनुपर्छ। हामी मात्रै सङ्क्रमित भएर हामीलाई मात्रै म यङ छु बलियो छु भनेर भएन। हामीसँग आउने ग्राहकहरू चाहिँ वृद्ध होलान्, अस्वस्थ पनि होलान्, तिनीहरूमा सङ्क्रमण लिएर जान सक्छन् र भोलि त्यो सङ्क्रमणबाट फेरि हामी पनि पर्न सक्छौँ। त्यसले गर्दा सचेत हुनु जरुरी छ। त्यो त हुनु जरुरी छ त, सबैलाई थाहा भएको विषय भयो, तर भइरहेको छैन। अब यसमा कसले के गर्नुपर्ने हो? तपाईँहरूको भूमिका के हो त? यसमा हाम्रो चाहिँ के थियो भने हामीले अनुरोध पनि गरिरहेका छौँ र के हो भनेदेखि अब स्थानीय निकाय, व्यवसायी होइन, सुरक्षा निकाय, प्रशासन सबै मिलेर यसलाई कार्यान्वयन गर्नुपर्छ, सशक्त रूपमा कार्यान्वयन गर्नुपर्छ। तर अब हाम्रो व्यवसायहरू पनि जुन हामीले लकडाउन बन्द भन्यो भने नि दमौली बन्द भयो, कहाँ बन्द भयो? सफा सडक बन्द भयो।
त्यो पनि 90-95% बन्द भयो। बन्द कहाँ भयो? हाइवे भयो, त्यो पनि 80-85% बन्द भयो। केही व्यापारहरू त्यहाँ नभएको कारण भइराखेकै थिए, तर भित्री बजारहरू त खुलेकै थिए, साइडको व्यापारहरू त खुलेकै थिए। त्यो चाहिँ के थियो भनेदेखि तिनीहरू लकडाउन त्यो अर्थमा पनि त्यति धेरै त्यस्तो चाहिँ थिएन, तिनीहरू चाहिँ त्यसले राम्रो गरेको थिएन। जस्तो अब त्यही त यो प्रशासन सबै मिल्नुपर्छ भन्नुभयो। अहिलेसम्म जस्तो तपाईँहरू छात्र संस्थाले व्यापारीलाई अलि बढी दिनुपर्ने प्रेसर तपाईँहरूले दिन नसक्नु भएको कि? किनभने मान्छेहरू आइरहेका छन्, त्यहाँ व्यापारीले मास्क लगाएको छैन, ग्राहकहरूले बरु लगाएर आएका छन्, व्यापारी लगाएको छैन। अनि त्यो केही पनि सावधानी नहुँदा त भोलि अब अहिलेसम्म परीक्षण नै क्वारेन्टाइनको मात्रै भइरहेको छ, भोलि फेरि यसरी कम्युनिटी समुदायमा त्यो जाने अवस्था भयो भने त फेरि हामी त अब डरलाग्दो अवस्थामा त हामी पुग्न सक्छौँ। त्यसमा तपाईँहरू अलि बढी जिम्मेवार हुनुपर्ने हो त? होइन, पक्कै पनि हामी जिम्मेवारी हो। हामीले आह्वान पनि गरेका छौँ, आह्वान पनि अझै गर्छौँ। अब अझै पनि सशक्त रूपमा जाउँ भनेर चाहिँ हामी भन्छौँ। यदि हामीले साथीहरूलाई आह्वान गरेर पनि तिनीहरू गर्न सकेनौँ भने पूर्ण लकमा जानै पर्छ र जानै निर्णय गर्नु। जस्तो दमौली बजार सिल हुँदैछ अरे भन्ने हल्ला पनि 2-4 पटक सुनियो, त्यो छलफलमा सिल हुँदैछ भनेर छलफलमा आएको विषय हो कि यो हल्लै थियो कि हुनुपर्छ भन्ने कुरा? होइन, केही कुराहरू चाहिँ आएको थियो, यसलाई अब बन्द गर्नुपर्छ, कतिले सिल गर्नुपर्छ भन्नुभएको थियो होइन, कतिले चाहिँ यसलाई चाहिँ लकडाउन नै गर्नुपर्छ भन्ने कुराहरू पनि आएका थिए। तर के हो भनेदेखि वास्तवमा हामीले सिल गर्न, दमौलीलाई सिल गर्न, दमौलीभित्र सङ्क्रमण कति पनि छैन, बाहिर मात्रै हो। बाहिरको बोर्डर लाइनलाई हामी सिल गरौँ, यहाँका गतिविधि गरिराखौँ, त्यो अवस्था पनि दमौलीको छैन। यहाँभित्र पनि सङ्क्रमण हुनसक्छ, सिल गर्न सक्छ। यो त राजमार्ग भयो र तिनीहरू सम्भावना छैन। र अब लकडाउन गर्ने पनि, त्यसको पनि लकडाउन गर्ने कति दिन गर्ने, के भएपछि गर्ने? हाम्रा विदेशबाट आउने दाजुभाइ दिदीबहिनीहरू यहाँ आइसकेर सम्पूर्णलाई क्वारेन्टाइनमा राखेर राम्रोसँग परीक्षण गरेर निसङ्क्रमित बनाएर हामीले समुदायमा पठाउन सकेर हाम्रो समुदाय पूर्ण रूपमा निसङ्क्रमित छ भनेपछि मात्रै खोल्ने। तर त्यो दिन कहिले? त्यो गर्ने भने त त्यो त कहिले पनि नरोकिएला। केही समय त आइरहेको छ त, यो त छ होइन, 2-4 महिना 5-7 महिना त लाग्छ। अहिले इन्डियाबाट आइराख्नेहरूको छ भनेदेखि अब थर्ड कन्ट्रीबाट आउनेहरूको पनि छ। त्यसले गर्दा अब यो सोलुसन होइन है। जस्तो अब बिल्कुलै लकडाउन सिल गर्ने यिनीहरूको सिल गरौँ। वडा गाउँ टोल गाउँमा जहाँ सङ्क्रमण फैलिएको छैन, त्यो सङ्क्रमण नफैलिएको घेराभन्दा बाहिरकालाई पस्न पनि नदियो, त्यहाँबाट नि तिनीहरू सुरक्षित रहेर आफ्ना गतिविधिहरू त्यहाँ गर्न सकिएला। जस्तो नगरपालिकाका जनप्रतिनिधिहरूको चाहिँ गुनासो व्यापारी व्यवसायप्रति के छ भने कसै गर्दा पनि हामीलाई सुख भएन। अब अहिले फेरि अब सिल गर्नुपर्छ भनेर पनि फेरि जस्तो अब हाम्रो ब्यासमा पनि बिस्तारै अलिअलि सङ्ख्या थपिन थालेको छ र अन्त पनि छिमेकको हाम्रो तहहरूमा देखिरहेको भएको भएर अब सिल गर्नुपर्छ भनेर पनि फेरि व्यापारीले भनिरहेका छन्। पहिला टाइम कम भयो भने व्यापारीले भने, अहिले फेरि सिल हुनुपर्छ भने पनि व्यापारीकै नेताहरू अगुवाईमा निस्किरहेका छन् भनेपछि हामीलाई त कसै गर्दा पनि सुख भएन भन्ने चाहिँ नगरपालिकाका जनप्रतिनिधिहरूको गुनासो छ। यो उहाँहरूको सत्य तथ्य हो, म त्यसलाई स्वीकार गर्छु। कति कुरा हरेक कुरामा विरोध गरेर भयो? सुन्नुहोस् न, हरेक कुरामा हामीले विरोध गरेको होइन र हामीले नेगोसिएसन गरेर उहाँहरूसँगै बसेर हामी यतिसम्म गर्छौँ है, यतिसम्म व्यवस्थित गर्छौँ है, तपाईँहरूले आँखा चिम्लिदिनुहोस्, यो हदसम्म हामी चाहिँ सङ्क्रमित छैनौँ है, अहिलेसम्म हाम्रो समुदाय ठिकै छ, बाहिर जस्तो नसोचिदिनुहोस् भनेर बाहिर बन्द हुँदा पनि हामीले अनुरोध गरेर खोलेको अवस्था चाहिँ हो तिनीहरू होइन। तर उहाँहरूले हामीलाई साथ सहयोग नगरेको होइन। कतिपय ठाउँमा हाम्रो व्यवसाय साथीहरूले अब यसलाई अलिकति उल्लङ्घन गरेको भन्ने खालको आवाज तिनीहरू आउँदाखेरिमा पनि मैले हुँदै होइन भनेर नकार्न सक्ने अवस्था हुने छैन है। तर अहिले मलाई के छ भने यो जिल्ला प्रशासनले, यो ब्यास नगरपालिकाले व्यवसायमाथि थिचोमिचो गरेर अन्याय गर्यो, यसले नगर्ने काम गर्यो भन्ने पक्षमा म दोष लाउन सक्ने पक्षमा छैन, किनभने म हरेक मिटिङमा एटेन्ड छु। अब जस्तो मुख्य कुरो व्यापारीलाई सबैको अब आर्थिक हिसाबले सबै प्रभावित छन्। अब व्यापारी पनि छन्, झन् आम नागरिकहरू धेरै छन् फेरि। तर अब अरूका कुरा कम गऱ्यो भन्ने नलाग्ला, तर तपाईँ व्यापारीको नेता भएको हिसाबले अब यो व्यापारीहरूलाई चाहिँ जुन ऋणका कुराहरू पहिला आएका थिए, यो ब्याज अब छुट दिनुपर्ने अथवा टाइम बढाउनु पर्ने कुराहरू आएका थिए, यसमा यो केन्द्रबाट चाहिँ तपाईँले के बुझ्नु भएको छ? अब यो समय त अब सकिँदैछ, सरकारले जुन सरकारको राष्ट्र ब्याङ्कको आग्रहमा थपिएको समय त सकिँदैछ, असार मसान्तमा व्यापारीहरू अब आफ्नो पुरानो किस्ताहरू चुक्ता गर्न सक्षम छन्? होइन, यसो छ, सर्वोच्च अदालतले पनि एउटा फैसला गरिसकेको छ।
2076 चैत 11 गतेलाई शून्य समय मानेर त्यो अगाडि लकडाउन हुँदासम्मको अवधिलाई शून्य समय मानेर खुलेपछि 1 महिनाको टाइम पनि भनेको छ। भनेपछि त तपाईहरु त्यसैलाई भएर ढुक्क हुने हो। हामी त्यसलाई ढुक्क परेर हामी सरकारलाई असहयोग गर्ने पक्षमा छैनौँ र असहयोग गर्न हुन्छ भन्ने पक्षमा नै छैनौँ। हामी जो जति सक्षम छौँ सकेसम्म हामीले कर तिरौँ, यो बेलामा सरकारलाई सहयोग हो। जस्तो यसैमा सहयोग गर्नुपर्छ। यसैमा बार भनिराखेको छु कि के थियो भने देशमा व्यापक रूपमा अहिले चाहिँ करको विषयमा लकडाउन गरेर मुलुक बन्द गराउने, त्यसपछि कर माग्ने भन्ने खालको कुराहरू पनि आएको छ हैन। तर यो भ्याट भनेको त पहिले उठाएको कर हो त हैन। विषयमा मैले पनि के थियो भने म यो विषयमा मैले पनि के बार के भनिराखेको छु भनेदेखि हाम्रै साथीहरूलाई पनि सरकारको अवैधानिक कर्मचारीको रूपबाट तपाईहरुले 13% भ्याट उठाइदिनु भयो। त्यो भनेको त लकडाउन भन्दा अगाडि उठाएको पैसा हो। व्यापार छैन भने त भ्याट तिर्नु पर्दैन। जति बेचेर लिइदिएको छ त्यही पैसा मागेको सरकारले, त्यो तिर्न पनि नमान्ने, तिर्ने कुरामा हैन, तिनीहरू तिर्ने कुरामा चौमासी विवरण भए नभएको दिदिने कुरामा एकदमै नाजायज हैन। तर के थियो भने जुन 25 गतिको समय राखिएको थियो नि त्यो बेला भने उपयुक्त थिएन, पुरै लकडाउन थियो। यो कारोबार अलि ठुला व्यवसाय साथीहरूको हुन्थ्यो, साना व्यवसाय भन्दा प्यानका भन्दा भ्याटका ती ठुला व्यापारीहरूसँग हुन्थ्यो। यी कामहरू स्टाफहरूले चौमासीदेखि लिएर त्यो हिसाब किताब राख्ने काम स्टाफले एकाउन्टेन्टले गर्ने थियो। ती लकडाउनको अवधिमा एकाउन्टेन्टहरू बिदामा छन्। कतिपय कुराहरू तिनीहरू मिलेका थिएनन् कि बन्दै गरेर खोलेको अवधि 1 महिना 15 दिन टाइम दिएर 10 दिन टाइम दिएर गर्दाखेरिमा त्यो सरकारले कुनै नाजायज गरेको छैन। पछि जुन परिवर्तन भयो त्यो अनुसार चाहिँ व्यापारीले मेन्टेन गरेका छन्। त्यसलाई म्यानेज गर्दै जानु पर्यो। के थियो भने त्यो सरकारको पैसा हो। जस्तो तपाईलाई पनि भन्नुभयो सबै व्यापारी त समस्यामा परेका छैनन्। फेरि जस्तो खाद्यान्नको व्यापार अहिले दिन दुगुना रात चौगुना जसरी बढिरह्यो, राहत बाँड्ने कुरामा हरेक कुरामा खाद्यान्नहरूको यिनीहरूको व्यापार बढिरह्यो, औषधिको व्यापार, कतिपय कृषि सामग्रीको व्यापारहरू पनि भन्दाखेरिमा पीडामा परेकाले पनि नदिने अनि चाहिँ कमाएकाहरूले पनि अनि करहरू अरू कुरा पनि समयमा नदिँदाखेरिमा त भोलि त सरकारले नचल्ने अवस्था होला। यो बेलामा त धात्री निकायले पनि सहयोग कम गरेको अवस्था छ। अनि सबै पोजिटिभ नै हुनुपर्छ। हामीले एक आपसमा कसरी सहयोग गर्न सकिन्छ, कसलाई सहयोग गर्न सकिन्छ भने सहयोगी भावना लिनुपर्छ। वास्तवमा अहिले एकदमै ठुलो पीडामा परेकै हो पर्यटन व्यवसाय, ठुला होटल व्यवसायहरू। मर्कामा अत्यन्तै पीडामा परेकै हो यातायात व्यवसायहरू। चेनमा हामी सबै छौँ, तर सबैभन्दा ठुलो क्षति र ठुलो मर्का त्यहाँहरू छ। जस्तै नगरपालिकाले यहाँ भाडा चाहिँ छुट दिने 1 महिनाको कुराहरू पनि आए, जिल्ला समन्वयका पनि हल्लाहरू आए। तर के छ भने तपाईहरुले गर्दाखेरिमा वर्गीकरण गर्न जरुरी छ है। तर त्यो त यहाँ भएन। वर्गीकरण गर्न जरुरी छ है। खाद्यान्न पसल राखेर व्यापार गरिराखेको छ, उसलाई किन छुट? होटल राखेको थियो, चिया पसल राखेको थियो, उसले पुरै बन्द गरेको छ, ऊ कमजोर पनि छ, उसलाई छुट दिनु स्वाभाविक छ भने उसलाई के हैन? तिनीहरू समान सबैलाई त्यो लागू गर्नु चाहिँ भएन कि। यहाँ चाहिँ के थियो भने मैले चाहिँ यो कुरा पनि राख्ने गरेको छु। अब छुट दिने कुरामा भाडा छुटको विषयमा भाडा छुट हुनुपर्छ। कसैको पनि व्यवसाय त्यति धेरै ठुलो पहिला भइराख्ने तिनीहरू चाहिँ भएको छैन, कम छ। तर त्यो चाहिँ वर्गीकरण हुन जरुरी छ। सबैलाई छुट दिन जरुरी छैन, तर वर्गीकरण हुन जरुरी छ। वर्गीकरण दिएर गर्नुपर्छ भन्ने चाहिँ मैले मान्यता पनि राखेको छु। मैले भन्ने पनि यही कुरा राख्छु। जस्तो अब तनहुँका विभिन्न तहहरू यो असार 10 गतेको हाराहारीमा अब बजेट पेश गर्ने तयारीमा छन्। तर अहिलेसम्म तपाईहरु व्यापारिक छात्र संस्था अनि स्थानीय तहहरू अब धेरै तहहरू छन्, उनीहरूसँग अबको बजेटमा उद्योग व्यवसाय क्षेत्रलाई कसरी सम्बोधन गर्ने भनेर डायलग भएको छ? हैन, एउटा के थियो भनेदेखि यो त संघीय बजेटको लागि हेर्यो भनेदेखि सङ्घमा हाम्रो छात्र संगठन नेपाल उद्योग वाणिज्य महासङ्घले त्यहाँ गरिराखेको छ, लबिङ गरिराखेको छ, आफ्ना कुराहरू राखिराखेको छ, ब्याज छुटका कुराहरू गरिराखेको छ। र अब के छ भने इकोनोमिक रिलिफ प्लान एउटा आर्थिक राहत प्याकेजहरू चाहिँ व्यवसायहरूलाई उद्योगीहरूलाई कसरी दिन सकिन्छ, के दिन सकिन्छ, त्यो बारे चाहिँ एउटा योजना आउन जरुरी छ कि सरकार। त्यही त मैले भने अब हामी तपाईहरुको पहुँचमा भएको भनेको प्रदेशसम्म हुन सक्ला, जिल्लाको तहहरूसम्म हुन सक्ला। तपाईहरुको यहाँ आफ्नो तहमा चाहिँ त्यस्तो डायलग भएको छ कि छैन? हैन, हामीले यी कुराहरू उठाएका छौँ। हामीले यो चाहिँ केन्द्रसँग पुर्याएका छौँ। केन्द्रैदेखि आओस् भन्ने हाम्रो चाहना हो र केन्द्रले गर्नुपर्छ। स्थानीय सरकारमा त केन्द्र कसरी आउन सक्छ? तपाईहरु यहाँ हुनुहुन्छ। के थियो भने
भनेको जस्तो यसमा सुन्नु जस्तो यसमा स्थानीय सरकारहरू चाहिँ यो व्यापार व्यवसाय क्षेत्रप्रति त्यति धेरै घुलमिल हुन नसकेर हो कि जस्तो अरू क्षेत्रसँग त छलफल अलिअलि भइरहेको देखिन्छ तर व्यापार व्यवसाय जगतसँग मात्रै अब नभएकै हो तपाईँको नभएको होइन हाम्रो साम्यता राम्रै सम्बन्ध छ नगरपालिका जस्तो अब तपाईँ उद्योग वाणिज्य सङ्घको प्रथम उपाध्यक्ष हुनुहुन्छ अब स्थानीय सरकारहरूलाई के सुझाव दिनुहुन्छ यो अब यिनीहरूले नयाँ बजेट स्थानीय सरकारले लिएर आउँदाखेरिमा व्यापार व्यवसायलाई सम्बोधन गर्ने गरी उहाँहरूले गर्न सक्ने हैसियतको अब कतिपय कुरा सङ्घ सरकारले गर्ने होला कतिपय प्रदेशले गर्ने होला तर स्थानीय सरकारले चाहिँ के कुरा गर्यो भने यहाँको व्यापार व्यवसायले चाहिँ अलिकति राहत पाउला। अब स्थानीय सरकारसँग अब खासै त्यति ठुलो बजेटको कुराहरू ब्याङ्क यहाँ सबैभन्दा ठुलो मर्का व्यवसायलाई भनेको घरभाडाको कुरा एउटा छ भनेदेखि ब्याङ्क ब्याजको कुरा समस्या छ। त्यस्तै गरेर मान्छे अब व्यवसाय साथीहरूको एक्सपायर सामानहरूको समस्या छ त्यो पनि ठुलै क्षति हुन्छ त्यो सानो क्षति हुँदैन एक्सपायरीको कुराहरू कतिपय सिजन अफ भएपछि अर्को सिजन कुर्नुपर्ने त्यो सिजनमा फेसन अफका कुराहरू छन् होइन त्यो ठुलो समस्याहरू यिनीहरू छ यी सबैलाई नगरपालिकाले त्यति ठुलो सम्बोधन गर्ने सकिहाल्न सक्छ भन्ने त लाग्दैन उहाँहरूले सक्ने स्तरको अब सक्ने स्तरकोमा उहाँहरूसँग छुट्टै बजेटको त्यत्रो माग गरिराखेर ठुलो अपेक्षा हामीले गरेका छैनौँ। हामीले जिल्लाभरि देशभरि सबै एकै किसिमको होस् भनेर हामीले केन्द्रलाई नै लबिङ गरेका छौँ त्यहाँबाट भएको निर्णय देशभरिका सबै व्यापारीहरूलाई समानै होस्। अब फेरि स्थानीय सरकारको काममा त केन्द्रले कसरी हस्तक्षेप गर्ने केन्द्रले होइन जस त्यहाँबाट भएपछि काठमाडौँ महानगरपालिकामा पाएको सेवा सुविधाहरू ललितपुर उपमहानगरपालिकाको होला भरतपुरका होला हरेक भनेपछि देशभरि नै एउटै परिवेश हो एउटा परिवेश हुनु त्यही खालको होस् भन्ने कुरा त्यो खालको हामी पहुँच पुर्याउँछौँ व्यास नगरपालिकाबाट ठुलो सेवा सुविधा लिन सकौँला पहुँच नपुर्याउले लिन सकेन राम्रो भएन सबै अब एउटा अर्को आरोप व्यापार व्यवसाय जगतलाई र व्यापार व्यवसायबाट राम्रो कमाउने मान्छेहरूलाई के छ भने जति पनि अहिले क्वारेन्टाइनमा आइसोलेसनमा जति पनि दान दातव्य दिनेहरू छन् मध्यम वर्गका र कतिपय निम्न मध्यम वर्गका मान्छेहरूले चाहिँ गरिरहेको देखिन्छ तर अलि धेरै धनी भनेका मान्छेहरू नै दान दातव्य यस्तो बेलामा किनकि कमाएको यही समाजबाट हो व्यापारीहरूले तर दान दिने कुरामा सहयोग गर्ने कुरामा जो धनी भनेका मान्छेको नाम आउँदैन नि किन होला। अब सुन्नुहोस् कस्तो छ भनेदेखि प्रत्यक्ष अप्रत्यक्ष रूपमा व्यवसाय साथीहरूले सहयोग गर्नुभएको छ गरेको भए त देखिन्छ नि होइन र यस्तो छ कस्तो छ भनेदेखि जस्तै कतिपय चाहिँ मैले देखाउन चाहिनँ मैले सहयोग गरेका थुप्रै तपाईँले गर्नुभएको छ तपाईँले देखाउन चाहनु भएन तर सबैको त त्यो होइन होला कतिपयको तिनीहरू पनि त्यो पनि छ होइन तिनीहरू पनि छ र वास्तवमा तर जस्तो जुन समुदायबाट जस्तो अहिले कर्पोरेट वर्ल्डमा चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी CSR भनेर आएको छ भनेको आफ्नो कमाइको केही प्रतिशत चाहिँ त्यही जहाँबाट कमाएको त्यही लगानी गर्नुपर्छ भन्ने चाहिँ एक खालको मान्यता र एक खालको अभ्यास विश्वभरि छ तर त्यो कुरामा चाहिँ हाम्रो दमौलीका धनाढ्यहरू चाहिँ सहमत छैनन् उनीहरू कमाउन मात्र चाहन्छन् दिन चाहनन् भन्ने आरोप चाहिँ आम नागरिक स्तरमा लागेको छ। यो अहिले मात्र होइन कि विभिन्न यज्ञ महायज्ञहरूमा पनि ठुला धनी भनेका मान्छेहरूले नै दिने दानमा चाहिँ कन्जुसाइ गरेको देखिएको छ। यसमा तपाईँहरूले अलिकति उत्प्रेरकको भूमिका खेल्न नसक्नु भएको कि होइन त्यस्तो एकदमै त्यस्तो छ जस्तो पनि भनिहाल्न मिल्दैन के थियो भने सरकारलाई ट्याक्स तिर्ने कुरा तिर्ने व्यवसाय त्यो त तिर्नै पर्यो नि त्यसपछिको न नाफा हो कमाउने भनेको त्यस्तैबाट हो। त्यसपछि नगरपालिकामा एग्री सम्पत्ति कर तिर्नु पर्यो व्यवसाय कर तिर्नु पर्यो सिफारिस शुल्कहरू तिर्नु पर्यो ब्याङ्क ब्याजहरू तिर्नु पर्यो त्यो ब्याङ्कले पनि सरकारले तिरेको ट्याक्सहरू आउँछ एउटा यो त चेनमा ठुलो पैसा लिनेहरूले ठुलो पैसा त खर्च गरेको त्यो त जहाँ पनि गर्छ नि सर त्यो त जहाँ पनि गर्छ नि दिएको नि छ। अब दान दक्षिणा गर्ने कुराहरूमा पनि के छ भनेदेखि होला आदिकवि भानुभक्त क्याम्पसको कुरा गऱ्यो भने त्यहाँ उल्लेख्य पैसाहरू चाहिँ सहयोगहरू ठुलो रकमहरू चाहिँ हेऱ्यो भने त व्यवसाय क्षेत्रबाट पुरै गएको होला अरू क्षेत्रहरूमा पनि गएको छ। त्यो त ठुला चलेका नाम चाहिँ आएन भन्ने यो प्रश्न चाहिँ अब मैले तपाईँलाई यहाँ राखेँ तर यो आम यहाँ यो क्षेत्रका नागरिकहरूले आम रूपमा गर्ने लगाउने आरोप हो यो चाहिँ। अर्को कुरा के हो भनेदेखि व्यापारीहरूसँग ऋणै हुन्छ ब्याजै धेरै तिर्नुपर्छ झल्झली त्यता सम्झेको कारणबाट नै कुनै ठाउँहरू ओझेलमा परेका होलान् कहीँ महत्त्व दिन नसकिएको पनि हुनसक्छ र यी व्यापारीहरू केही मान्छेहरू छ कि धेरै ठाउँ परेको छ कोही मान्छेहरू एक ठाउँ मात्रै पर्दा ठुलो रकम देखिने हो तर अब हामी त न्यून स्तरकै मान्छे हो तर हामीले पनि हेऱ्यो भने वार्षिक हेऱ्यो भने हाम्रो सहयोगको चाहिँ
कापीमा कोरेर राखेको रसिदहरू सङ्कलन गरेर हेऱ्यो भने सानो रकम छैन। भनेको दिनुभएको छ, हल्ला नभएको त्यसो भए? होइन, अब म तपाईँको मात्र कुरा गरेँ म यो कतिपय त हल्ला पनि भएकै छ होइन। हामीले क्याम्पसमा दियौँ होला होइन, राम्रै रकम दिएको हाम्रो हैसियत अनुसारको, वृद्ध आश्रममा दियौँ होला राम्रै रकम दिएको, तिनीहरूमा हेऱ्यो भनेदेखि अरू धेरै क्षेत्रमा हामीले दिएको छ। र गाउँका क्लब आमा समूहका भवनदेखि लिएर विद्यालयका चाहिँ जिल्लाका विभिन्न क्षेत्रमा पुगेर चाहिँ हामीले दिएका छौँ होइन। तिनीहरू हाम्रो चाहिँ त्यो रकम हाम्रो जीवनयापन गर्नको लागि वार्षिक पारिवारिक खर्चभन्दा ठुलो खर्च हामीले दान। त्यही त मैले तपाईँको व्यक्तिगत कुरा मैले गरेन, मैले तपाईँको व्यक्तिगत कुरा गरेको होइन कि मैले भने बजारका धेरै व्यापारीहरूको जुन समाजमा आउने कुरा मैले गरेको थिएँ। जस्तो अब उद्योग वाणिज्य सङ्घले, अब तपाईँ प्रथम उपाध्यक्ष हुनुहुन्छ, अब यो कोरोनाको समस्या त अब यो धेरै खालको सबैतिर परेको समस्या नै भयो। अब फेरि हरेक कुरा जोडिएला यसले फेरि आगामी दिनमा के छ भन्दा, तर अब उद्योग वाणिज्य सङ्घले आगामी दिनमा यो व्यापार व्यवसायको क्षेत्रमा के सोचिरहेको? जस्तो अहिले चाहिँ तहगत रूपमा नै अब अलिकति स्वतन्त्र स्वायत्त खालका सङ्घ उद्योग वाणिज्य सङ्घहरू खुल्ने अवस्था देखिएको छ। पहिला जिल्ला तनहुँमा उद्योग वाणिज्य सङ्घ जिल्ला थियो, दमौलीमा बजार इकाइ थियो, त्यसै गरी तपाईँहरूका 12वटा बजार इकाइ थिए भने अब चाहिँ बिस्तारै ती बजार इकाइहरू स्वायत्त आफ्नै स्थानीय तहमा एउटा सङ्घ संस्था सङ्घ खोल्ने, त्यसपछि चाहिँ तपाईँहरूसँगको टाइअप बिस्तारै छुटिन लागेको हो कि जस्तो देखिएको छ। त्यसमा उद्योग वाणिज्य सङ्घले उहाँहरूलाई समेट्न नसकेर हो कि किन यो ठाउँ ठाउँमा नगर उद्योग वाणिज्य सङ्घ खुल्ने अवस्था आयो र उहाँहरूलाई समेट्नको लागि चाहिँ अथवा उहाँहरू रहँदै पनि सँगसँगै कसरी सहकारी गर्न सक्नुहुन्छ? होइन, के छ भनेदेखि उहाँहरू हामीसँगै रहेर पनि हामीले त त्यो अहिले होइन हाम्रा अग्रजहरूले धेरै अगाडिदेखि संहिताको स्वरूपमा हाम्रो बजारलाई ढाल्ने प्रयत्न चाहिँ गर्नुभएको रहेछ भन्ने बुझिन्छ त्यसलाई होइन। 51 साल 52 सालदेखि नै इकाइको अवधारणा आएको हो। तर अब तिनीहरूलाई ती व्यवसायहरूलाई सङ्गठित बनाउनको लागि, व्यवसायहरूलाई परेको पिरमर्काहरू सम्बोधन गर्नको लागि, व्यवसायहरूलाई हक हित संरक्षण गर्ने, व्यवसायलाई प्रतिष्ठित सामाजिक हेराइ चाहिँ प्रतिष्ठित बनाउने खालको बनाउनको लागि तिनीहरू गरिएको थियो। अब अहिले के थियो भने स्थानीय सरकारहरू राज्यले जुन संरचनामा ढालेको छ त्यही संरचनामा जान जरुरी पनि छ, आवश्यक पनि छ। त्यो भएपछि चाहिँ उनीहरूको तनहुँ उद्योग वाणिज्य सङ्घसँग प्रत्यक्ष सम्बन्ध हुन्छ कि? अब कस्तो भनेदेखि बिस्तारै तिनीहरू प्रत्यक्ष सम्बन्ध भयो भने नि केही कमी चाहिँ हुन्छ नि, किनभनेदेखि हरेकले आफ्नै स्थानीय सरकार नै त्यहाँ भएपछि त्यही सरकारसँग त्यो क्षेत्रको, त्यो नगरपालिका, त्यो गाउँपालिकाको विकासका लागि आखिर यहाँ उद्योगी व्यापारीहरू, उद्योग र व्यापारको बाट नै नगरपालिका, यदि उद्योगी व्यवसायीहरू समृद्ध भए नगरपालिका गाउँपालिका समृद्ध हुन्छ। त्यसो व्यापारी भएन भनेदेखि त्यसो हो भने उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घको भूमिका खुम्चिँदै गएको? अब बिस्तारै अब यो के थियो जसरी जिल्ला विकास समिति थियो पहिला, अहिले जिल्ला समन्वय समिति छ होइन। पावर र शक्ति तिनीहरू चाहिँ अलिक बिस्तारै कम हुँदै जाने चाहिँ देखिन्छ यिनीहरू। त्यही त, जस्तो जिल्ला समन्वय समिति त अहिले छ नि त तनहुँमा, त्यही रूपको भूमिका अब उद्योग वाणिज्य सङ्घले खेल्ने त्यसो भए? सायद त्यस्तै कि अब तहमा छुट्टै हुन्छ अनि त्यसपछि उनीहरूको प्रदेशसँग सम्बन्ध हुन्छ कि यता जिल्लाको सम्बन्ध टुक्रिने त होइन? होइन, त्यति धेरै पनि हुँदैन। के थियो भने यो महासङ्घसँग आबद्ध रहन्छ। अब हामीसँग खोल्ने नगर उद्योग वाणिज्य सङ्घहरू जति पनि छ ती उद्योग वाणिज्य सङ्घहरू महासङ्घसँग सिधै आबद्ध हुँदैनन्, यही माध्यमबाट नै जाने हुन्छ। त्यसले गर्दाखेरिमा पनि यसको भूमिका रहिरहन्छ। त्यसो भए अब तपाईँहरूले चाहिँ आगामी दिनमा अब यो सङ्घीयताको जुन ढाँचामा अब तहगत रूपमा कतिपय ठाउँमा खुलिसकेका छन्, कतिपय ठाउँमा खुलेको पनि विवादमा छ, अबको भूमिका चाहिँ तपाईँहरूको के रहन्छ? उनीहरूलाई अब तपाईँले कसरी समेट्नुहुन्छ ती जुन बजार इकाइ अब बिस्तारै त्यो सङ्घ नगर सङ्घमा परिणत भएकाहरूलाई चाहिँ? होइन, अब नगर उद्योग वाणिज्य सङ्घहरू खोल्ने कुरामा के थियो भने त्यहाँ पनि एउटा निश्चित क्राइटेरिया छ, कम्तीमा यदि सदस्यहरू बन्ने, अब यस्तो सचिवालय खोल्नको लागि यदि सदस्य पुग्नुपर्ने, यस्तो खालको पूर्वाधार हुनुपर्ने, यदि कर्मचारी यो लेभलको हुनुपर्ने धेरै कुराहरू छ कि ती क्राइटेरियाहरू पुग्न मिट गर्नलाई अहिले तुरुन्तै सजिलो छैन। त्यही त, जस्तो अब जे जसरी रहला नि स्थानीय तहमा त छन् नि त, अब सायद ती बजार इकाइको रूपमा रहलान् अथवा आफै नगर सङ्घ बन्लान्, तिनीहरूलाई अब पहिलाभन्दा उनीहरूको भूमिका फरक होला। अब त्यो उद्योग वाणिज्य सङ्घले चाहिँ के सोचेछ? आफ्नो ढाँचामा पनि अब अलिकति परिवर्तन गर्ने हो कि अबको ढाँचा कस्तो रहन्छ त उद्योग वाणिज्य सङ्घको काम गर्ने प्रणालीको र संस्थागत ढाँचा? होइन, अब नयाँ नै संसदीय विधान आइसकेको छैन। अब महासङ्घले नै दिइदिने हो तिनीहरूलाई, महासङ्घले दिए पछाडि नै हुन्छ तिनीहरू। अब केही संशोधन गर्नको लागि कुराहरू गएका छन्, त्यो आउँछन्, त्यसपछि नै जुन खालको निर्देशन बन्छ देशैभरि त्यही खालको नै आउँछ। अब उद्योग वाणिज्य सङ्घ, तनहुँ उद्योग वाणिज्य सङ्घको अरू योजनाहरू चाहिँ अबका योजनाहरू चाहिँ के छन् त? अब व्यापार व्यवसाय क्षेत्रलाई
समग्र जुन संस्थाको तपाईँहरू नेतृत्व गरेर होइन हुनुहुन्छ? अब के छ भनेदेखि अब भनेको बिस्तारै एउटा ट्रेड व्यापार मात्रै होइन, अब उद्योगतिर पनि जानुपर्छ। स्थानीय सरकार यहाँका व्यवसायीहरू चाहिँ मिलेर अब उद्योगतिर जान जरुरी छ। यो कुरा सुनिँदै आएको त धेरै समय आयो भने नि त्यो बेला चाहिँ बेला थिएन, अब बेला छ, अब समय आएको छ। हामीसँग हिजो 16 घण्टासम्म विद्युत आपूर्ति बन्द हुन्थ्यो, तर अब हामी विद्युत 24 घण्टा पाउनेवाला छौँ। सबैभन्दा ठुलो शक्ति भनेको इन्धन हो। त्यो इन्धन हामीसँग छ। त्यो इन्धनको कारणबाट पनि हाम्रा उद्योगहरू सञ्चालन हुन सक्छन्। कोरोनाकै कारणबाट जुन खालको भयावह र क्षति ठुलो भएको छ, अब अवसरको रूपमा लिनुपर्छ। अब विदेशमा गएका युवाहरू जुन जनशक्ति तागत मुलुकलाई बनाउने, उद्योगमा खपत हुने ऊर्जाशील युवाहरू चाहिँ अब स्वदेश फर्किँदैछन्। अब उनीहरूलाई स्वदेशमा राख्ने वातावरण सिर्जना गर्नुपर्छ। जब जनशक्ति हुन्छ, जब इन्धन हुन्छ, बजार त छ। आज चाइनामा मल्टिनेसनल कम्पनीहरू 90% मल्टिनेसनल कम्पनी छ। कहाँ के कारणबाट छ? त्यहाँको जनशक्ति छ, मेन पावर जनशक्ति चाहिँ सस्तो छ। त्यहाँको इन्धन सस्तो गरेको छ सरकारले, सब्सिडी दिएको छ। तिनीहरू विविध कारणबाट भएको छ। अब ती नीतिहरू चाहिँ सरकारले अवलम्बन गर्नु पर्यो। अब यो कोरोना जुन खालले क्षति पुर्याएको छ, तर यसलाई अब हामीले अवसरको रूपमा ग्रहण गर्नु जरुरी छ। अब मुलुकलाई कायापलट बनाउनु छ। अब त्यस्तो खालको नेतृत्व दिने नेताहरू आवश्यक छ। सरकारले सोच्न जरुरी छ। अब हेर्नुहोस्, मलाई दुःख लाग्छ कि आज इन्डियाबाट आउने हाम्रा युवाहरू वास्तवमा तिनीहरूले पालेका हुन्, यो मुलुकलाई त्यहाँबाट पठाएर पैसाले पठाएर पालेका हुन्। तिनीहरू आउँदा सबैले छिर र दूर गर्ने, त्यो त तिनीहरूले दिएको तिनको रगत पसिना खाएका चाहिँ यहाँका सरकारका चाहिँ कर्मचारीहरू हुन्, यहाँका हामी उद्योगी व्यापारीहरू हौँ। तर उनीहरूलाई सम्मान गर्न सकेनौँ हामीले। अहिले त टोलमा ठाउँमा क्वारेन्टाइन राख्न पनि नदिने, आइसोलेसन राख्न पनि नदिने, 100% गलत भएको छ। उनीहरूले मानवता देखाउने बेला हो यो। अहिले कसरी सकिन्छ सहयोग गर्ने बेला हो। आज बाहिरबाट आउने अरबको कन्ट्रीमा गएर चाहिँ दुःख गरेर रगत पसिना बगाएर रेमिटेन्स यो मुलुकलाई दिएर यो मुलुकलाई पाल्ने युवाहरू आज आउँदाखेरिमा उनीहरू चाहिँ भोको पेट आउनु परेको छ। राम्रोसँग सुरक्षा के कारणले गर्दा होला राख्न सकेको छैन सरकारले। उनीहरूलाई निःशुल्क ल्याउनु पर्छ र उनीहरूलाई स्वदेशमा ल्याएर उनीहरूलाई अब रोजगारीको ग्यारेन्टी गर्नुपर्छ। जस्तो यो मुलुक धान्ने युवाहरू हुन्, उनीहरू जनशक्ति हुन्। तर त्योतर्फ अझै सरकार सजग छैन। तिनीहरू त्यो गर्न तयार छैन। अहिले हामीलाई विकास चाहिएको छैन। विकास ती युवा आएपछि आउँछ। तर उनीहरूको दिल शान्ति बनाएर सम्मानपूर्वक राष्ट्रियता यो ओतप्रोत भएर आफ्नै जन्मभूमिमा गर्नुपर्ने रहेछ भनेर प्रेरित गर्नु पर्यो। हामी त यो मुलुकमा आएर चाहिँ आत्महत्या गर्न तयार हुने खालको जस्तो त्यही त ठाउँमा भनौँ न। अब हामी व्यास नगरपालिकाकै कुरा गरौँ। अब अहिले भएको आइसोलेसन भरिसकेको छ, सङ्ख्या फाटाफुट्टा थपिरहेको छ, अझ नतिजा आउन अझै पनि बाँकी छ, कतिपयको परीक्षण पनि गर्न बाँकी छ होइन, भनेको सङ्ख्या बढ्न सक्ला व्यासमा पनि। तर आइसोलेसन भरिसक्यो, रिसिङ अहिले समस्यामा छ, घिरिङको बल्ल बल्ल एक लटको समस्या समाधान भयो, अब फेरि थप्यो भने त्यहाँ पनि के गर्ने भन्ने अर्को समस्या छ। तनहुँभरि नै आइसोलेसनको व्यवस्थापन एउटा समस्याको रूपमा बन्न आएको छ। तर नयाँ आइसोलेसन थप्नका लागि चाहिँ स्थानीय समुदायहरू जम्मै विरोधमा उत्रिरहेका छन्। हुन त यो अब व्यापार व्यवसायको प्रश्न त भएन, तर हाम्रो समाजको प्रश्न हो। हामी त्यही समाजको सदस्य। त्यही त त्यसमा चाहिँ कसले के गर्नुपर्छ होला त? के विरोध भइरहेको छ अब होइन? अब क्रियापुत्री भरमा पनि त्यहाँ नदिने भन्ने खालको कुरा पनि फेरि आवश्यक। दिने नदिने होइन, जसरी नै हुनुपर्छ गर्नुपर्छ। नदिने भने त्यसलाई समाजबाट चिर्नुपर्छ, त्यसलाई फाल्नुपर्छ। त्यसलाई सुन्नुहोस्, अब एउटा कुरा के हो भनेदेखि हेर्नुहोस्, हामीले रिसिङ हिरिङमा लिएर गएर क्वारेन्टाइन बनाउने हामीले गल्ती नै गरेको। जहाँ सुरक्षाको प्रत्याभूति पूर्ण रूपमा दिन सकिँदैन, सुरक्षाकर्मी नै छैन, राख्नु भएन। सुरक्षाकर्मी छँदै छैन। स्वास्थ्यकर्मीलाई जहाँसम्म राम्रोसँग त्यहाँ पुर्याउन सकिँदैन, सेवा दिन सकिँदैन, क्वारेन्टाइन राख्न सम्भव छैन तिनीहरू। हामी त्यो ठाउँमा लान हुन्थेन, गल्ती गरियो। तर अब तुरुन्त यथाशीघ्र त्यहाँबाट क्वारेन्टाइन हटाइनुपर्छ। र मेरो विचारमा भन्नुहुन्छ भनेदेखि आइसोलेसन भनेको त हाम्रो दमौली अस्पताललाई केन्द्रबिन्दु बनाएर यहाँका सकिनेसम्मका सरकारी कार्यालयहरू खाली गरेर भए पनि शौचालय व्यवस्थित खालका ठाउँहरू बनाएर जीवन रक्षा गर्नु पर्यो, प्राण बचाउनु पर्यो उनीहरूको लागि। त्यसको लागि आइसोलेसन त दमौली बजार क्षेत्रभन्दा बाहिर आइसोलेसन लानै हुँदैन भन्छु म त। किनभनेदेखि स्वास्थ्यकर्मी जति बेला भने पुग्नु पर्यो त्यहाँ।
हामीले टाढा लगेर आइसोलेसन राख्यौँ भने तिनीहरूलाई स्वास्थ्य सेवा दिन सकिँदैन। हामीसँग स्वास्थ्यको त्यत्रो जनशक्ति हामीसँग छैन, सुरक्षाको छैन। नागरिकले नबुझेर होला कि बुझ्न नसकेर होला? होइन, नागरिकहरूले एउटा नबुझेर, अर्को कुरा के छ भनेदेखि फलानाको नेतृत्वमा हुँदैछ त्यसलाई ध्वस्त पार्नको लागि उसको चरित्र हत्या हुन्छ भन्ने कुरा थाहा छैन यिनीहरू। भनेको यसमा पनि राजनीति घुसेको, यहाँ राजनीति घुसेको छ, राजनीति हुन्छ यहाँ। समाजले तिनीहरू कुरा बुझेको होइन। यहाँ यति धेरै कुरा गर्न सक्ने मान्छेहरू छन्, त्यति कुरा बुझेका छैनन्। मेरो छोरो भए के गर्ने, मेरो भान्जा भए के गर्ने, मेरो बुहारी भए के गर्ने, तिनीहरू सोच्नु पर्यो नि तिनीहरू त। त्यसले गर्दा हेर्नुहोस्, आइसोलेसन भनेको दमौली बजार क्षेत्रमा सकेसम्म सरकारी कार्यालयहरूमा होस्, नभए सामुदायिक विद्यालयमा होस्, नभए निजी विद्यालयहरूमा होस्। तर के थियो भने यो चाहिँ पूर्ण रूपमा सुरक्षा दिन नसकिने ठाउँ, पूर्ण रूपमा स्वास्थ्यकर्मीको सेवा प्रदान गर्न नसकिने ठाउँ, असहज ठाउँमा तिनीहरू पुर्याउनै हुँदैन। क्वारेन्टाइन जति हामीले राख्छौँ ती क्वारेन्टाइनहरू यही हाइवे सडकसँग नजिक बनाएर भयो भने पनि जहाँ इलाका प्रहरी कार्यालयबाट स्वास्थ्य चौकीहरू भएर जनशक्ति पुर्याउन नसकिने ठाउँमा हामीले तिनीहरू राख्नु पनि हुँदैन। हुन्छ, समय र विचार दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। ल, मलाई यो जुन अवसर दिनुभयो दमौली एफएम परिवार र तपाईँलाई दमौली टेलिभिजन, तनहुँ टेलिभिजन फेरि समय र विचारका लागि यहाँलाई धन्यवाद। ल, मलाई जुन खालको यो अवसर तपाईँले प्रदान गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो तनहुँ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष वैकुण्ठनाथ मिश्र। कोभिड-19 को प्रभाव, व्यापार व्यवसाय क्षेत्रमा परेको प्रभाव र अहिले बिस्तारै खुकुलो हुँदै गरिसकेपछिको अवस्था र आगामी गन्तव्य, त्यसै गरी अरू समसामयिक विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रमको आजको अङ्क यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो, विशेष बहस।